हेलो अनि नमस्कार सबैलाई मेरो युट्युब च्यानलमा। आज हामी कोलपुरको चौराहामा छौं र बिहानको 7 बजेको छ। यता तपाईको चाहिँ घाम उदाइसक्यो र यो बाटो तपाई सिधै माथि जानुहुन्छ भने सुर्खेत, यता जानुहुन्छ भने महेन्द्रनगर, धनगढी, अत्तरिया र यो तपाई तलतिर लाग्नुहुन्छ भने चाहिँ नेपालगञ्ज। अब आज हामी यात्रा गर्दै छौं पश्चिम टिकापुर लम्कीसम्मको र मसँग छ राइडर। यो नयाँ हो, भर्खरै मैले हालसालै एउटा बाइक पनि निकालेँ। आजको यात्रा के कस्तो रहन्छ तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्छौं र यात्रामा घटेका घटनाहरू के कस्तो हुन्छ सबै खिचेर तपाईहरुको अगाडि सुनाउने छु। अगाडि मेरो घाम परिसकेको छ, हेर्न पनि अप्ठ्यारो छ। आजको भ्लग के कस्तो हुन्छ साथ सहयोग गर्नु होला। च्यानललाई लाइक कमेन्ट गर्नु होला। जो पुरानो हुनुहुन्छ उहाँहरुलाई स्वागत, नयाँले शेयर गर्नु होला अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्, आजको भ्लग सुरु गरौँ गाइज। बाँसगढीको बीचमा अब यो मानखोला भन्ने एउटा खोला आउँछ अगाडि। हामी सम्झना क्रस गरिसकेका छौं। अब यो मानखोला क्रस गरेपछि उतापट्टि चाहिँ तपाईको बर्दिया पर्यो, यतापट्टि चाहिँ तपाईको बाँके र बर्दिया छुट्टाउने चाहिँ एउटा खोला मानखोला भन्छ त्यसलाई। त्यो खोला चाहिँ यही हो। यो उकालो टर्निङ भइने बित्तिकै एउटा पुल आउँछ र पुल क्रस गरेपछि हामी लाग्छौं बर्दिया जिल्ला। यस्तै छ। अब यहाँ सानो गाडीहरू नगर माइक्रोहरू धेरै चल्छ। यति बेला बिहानको समयमा नाइट बसहरू स्पिडमा आउँदाखेरि चाहिँ हिँड्न साह्रै अप्ठ्यारो भइरहेको छ। फाइनल्ली यही हो। अब यो बाँके र बर्दिया छुट्याउने मानखोला पुल, यसलाई मानखोला भन्छ। अब यहाँ सीमा समाप्त भनेर लेखिसकेको छ। ल हेर्नुहोस्, अब खासै पानी त छैन। यहाँ लाससास पनि जलाउँछन् र यो तल झरेर चाहिँ तपाईको गुलेरिया बाटोमा पनि मिसिन्छ। अब हामी फाइनल्ली प्रवेश गरिसकेका छौं बर्दिया। यहाँहरुलाई बर्दिया जिल्लामा हार्दिक स्वागत छ भनेछ। अब बर्दिया त आइयो, फुलमाला लिएर कसैले स्वागत गरेन। यतिकै हामीले त्यही बोर्ड पढेर स्वागत भएछ हामीलाई भन्ने जान्न पर्यो गाइस। ल अब यहाँ मामाहरूको चेकिङ रहेछ ट्राफिकको। उनीहरूको चेकिङ के कस्तो हुन्छ हेर्न पर्यो। रोकाएन त मलाई त। नमस्कार। यहाँ राखिन्छ के सर। हामी लम्की टिकापुर चिसापानी यसो घुमेर आउने हो। नयाँ हो, अस्ति भर्खरै पास गरेको आइतबार। ठिक छ ल। हजुर रोकाउनु भएको मलाई होइन। तपाईँ बर्दिया जिल्ला आएर घुम्नै पर्ने एकदम धार्मिक स्थल भनेको यो ओम केदारेश्वर धाम भन्ने हो। यो तपाईको शिवलिङ्ग यति अल्को छ। यसमा सिडी चढेर माथि गएर तपाईको चाहिँ यसको पूजापाठ माथिबाट गरिन्छ। यहाँ शिवरात्रिको दिन चाहिँ एकदम घुइँचो लाग्छ दर्शनार्थीको। र फाइनली हामी बाँसगढी पुग्न लागिसकेका छौँ। र बाँसगढीको एकदम मनपर्ने कुरा भनेको मलाई किसानहरूको सम्मान गरेको कहीँ देखिन्छ भने यहाँ हेर्नुहोस्। यो शालिगमा किसानले हलो र जुङ्गा लिएर चाहिँ उभिएको एउटा किसानको फोटो छ। किसानहरूलाई सम्मान गर्ने चोक किसान चोक भनेर यसको नाम रहेछ अहिले। यो बाँसगढी चोक हो र यो बाँसगढी चोकमा किसानहरूको सम्मान गरेको चाहिँ मलाई एकदम मन पर्यो। यो नेताहरूका
मान्छेहरूका पुतला बनाउनु भन्दा यो किसानको सम्मान गरेको चाहिँ मैले यहीँ देखेको छु, अन्त देखेको छैन। र फाइनली हामी बाँसगाडी आइसक्यौँ, अब अगाडि लाग्छौँ गाइज। यहाँ यति बेला गोहीहरू घाम तापेर बसिहाल्नु बाहिर बाहिर निक्लेर। ल हेर्नुहोस्, यो बबै खोलो हो, यसमा गोहीहरू चाहिँ घाम तापेर बसिहाल्नु। ल हेर्नु, फाइनली हामी यो बर्दिया राष्ट्रिय निकुञ्जको ठ्याक्कै बिचमा बबै खोलामा छौँ। फाइनली गाइज हामी भुरे गाउँ आइसकेका छौँ र एकजना यहाँ सब्सक्राइब मेरो चाहिँ च्यानलको रेगुलर पहिलो सब्सक्राइब जुन गर्नुभएको थियो उहाँले चाहिँ चिया स्पोन्सर गर्नुभएको, चिया नखाइकन जान पाइन्न भनेर म यहाँ चियाको लागि चाहिँ बसेको छु। अब यहाँबाट चिया सिया खाएर हामी अगाडि बढ्छौँ, के कसो हुन्छ हेर्दै गर्नुहोस्। भुरेगाउँ बजार कति नै भयो, यो हाम्रो भुरेगाउँ बजार। फाइनली गाइज अब भेट हुन्छ हाम्रो चिसापानी। यो पुल फाइनली यस्तो छ। यहाँ टिकटक बनाउनेको मात्र भिड छ र उतापट्टिको लुक्स यस्तो छ डाँडा पाखाको बिचमा। यो अहिले जुन नदी चाहिँ तपाईँको नदीको बहाव यस्तो छ कि यो अहिले त त्यति ठुलो देखिएन, यो बर्खामा एकदम ठुलो देखिन्छ। र यो हेर्नुहोस् गाइज, यो एउटा पिलर छ, यसबाट यसरी पाइपहरू गइरहेका छन्, सुई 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 सुई, यताबाट पनि उताबाट पनि। बिचमा चाहिँ तपाईँको रातो रातो बल लेभल कनेक्सनको लागि, र एउटा मात्र तपाईँको चाहिँ डन्डामा खडा भएको यो ब्रिज। र यो कर्णाली खोला, कर्णाली नदी, यही छ गाइज कर्णाली पुल। अब हामी घुम्छौँ, टिकटक सिकटक बनाउँछौँ। यहाँ हावा यस्तो चल्छ, यो ठ्याक्कै 12 बजे तपाईँ चाहिँ यहाँ आउनुभयो भने हावा चाहिँ तपाईँको बहुत स्पिड, यहाँ बस्न नसकिने हुन्छ र आवाज पनि क्लियर आएन होला हावाले गर्दाखेरि। अब यो पुलमा सिनहरू राम्रो छन्,
पछाडिपट्टि डाँडापाखाहरू अनि यतापट्टि तपाईँको चाहिँ नदी कर्णाली नदी यो माथि सुर्खेतबाट बगेर आएको छ यो र यता गएर फाइनल्ली इन्डियातिर मिसिन्छ हेर्ने भनेको यही पुल हो घुम्ने भनेको यही पुल हो र कर्णाली पुल चाहिँ हेर्न आउने मान्छे भनेको यही दुईटा पिलरमा यत्रो लामो पुल कसरी खडा भयो र यो तपाईँको इन्जिनियरिङ जुन तपाईँको चाहिँ यसरी चाहिँ पाइप खडा भएर यहाँबाट जुन चाहिँ तपाईँको पाइपका लाठाहरू गएछन् त्यो त्यहीँ गएर कनेक्सन भए यसैको बारेमा हो। अब यो एकैछिन घुम्छौँ अनि हामी निक्लिन्छौँ खाना पनि खाना छ र त्यहाँ होटलतिर गएर खाना खान्छौँ अनि हामी जान्छौँ लम्की। हस् गाइज हेर्दै गर्नुहोस्। फाइनली गाइज हामी यहाँ खाना खानालाई यहाँ होटलमा आएको थियौँ एउटा दाइको चिसापानी कर्णाली। त्यति बेला चाहिँ हामीले यहाँ उहाँले चाहिँ यहाँ थोरै कालिज पाल्नु भएको रहेछ अनि यो कालिजको खेती चाहिँ यो कालिज व्यवसाय चाहिँ साह्रै मन पर्यो मलाई। जाली लगाएर यति सानो ठाउँमा पनि कति राम्रो कालिजहरू छन् यहाँ। ल हेर्नुहोस् खाना आइसक्यो। यहाँ भाइले चाहिँ दबाई खान लाए। ल अब खाना खान्छौँ अनि अगाडि बढ्छौँ। ल फाइनली गाइज हामी आइसकेका छौँ लम्की चोक। यो तपाईँको नेपालको झन्डा अनि यो बिजुलीको पोल। ल ठ्याक्कै यही चोकलाई चाहिँ तपाईँको लम्की चोक भन्छ। यहाँबाट सिधै अगाडि जानुभयो भने महेन्द्रनगर धनगढी अत्तरिया र यो यता टिप्पर गएको बाटो देख्नुभयो यो बाटो जानुभयो भने चाहिँ टिकापुर पुगिन्छ। टिकापुर अनि महेन्द्रनगर छुट्टिने बाटो यो भयो। सिधै अगाडि तपाईँको चाहिँ कोलपुरबाट हामी आइयो र यतापट्टि एउटा बाटो छ यो बजारमै गइन्छ धेरै टाढा पुगिन्न र यो चोक हामी लम्की चोक आइसकेका छौँ। ल लम्की बजार यही हो। अल राइट फाइनली गाइज हामी लम्कीतिर घुमेर चाहिँ यहाँ भोरेगाउँ आयौँ र भोरेगाउँ एकछिन बस्छौँ। अब यहीँ हामीले यो भिडियो एडिट सेडिट गरेर यहाँबाट पोस्ट गर्ने भन्ने विचारमा गइयो। भिडियो हेर्नुभयो के कस्तो लाग्यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो के कस्तो लाग्छ भिडियोमा कमेन्ट छोड्नु होला। नेक्स्ट भ्लग लिएर फेरि आउनेछौँ। आज यति बेरसम्म चाहिँ भिडियो हेरिदिनु भयो साथ दिनुभयो त्यसको लागि तपाईहरुलाई चाहिँ शुभकामना छ र नयाँ भ्लग नयाँ तरिकाले लिएर आउनेछु। आजलाई बिदा गरौँ। हस् बाई।